लकड़ा हाल तो क्या चुना धोई सकते अहिले भने हरियाली फर्किरहेछ है र हामी जाँदैछौँ ठ्याक्क लगाएर आजको हाम्रो एकछिन टुक हुन्छ हावा पनि बेसरी चलिरहेछ है हेलो यस तो साथीहरू वेलकम ब्याक विथ अनदर एपिसोड गरे केटाहरू वेलकम ब्याक विथ अनदर एपिसोड आज पनि हामी धेरै दिनपछि चाहिँ यसरी चाहिँ हाम्रो मिटअप र गेट टुगेदर जस्तो भइरहेछ र टिम पनि कहिले काहीँ कता पुग्ने हुन्छ त्यही हो तपाईँहरूको रमाइलोको लागि हामी होइन चार कुना पुगिरहेको हुन्छौँ होइन त्यो सब तपाईँहरूलाई चाहिँ इन्टरटेन दिनुको लागि हो र आजको डेमा चाहिँ हामीले के गर्नेछौँ भने घुङ्गी पकाएर लोकल घुङ्गी चाहिँ सर्ट पकाएर खानेछौँ अनि त्यसमा माछा पनि हुनेछ झिङ्गे माछा र अर्को अस्ति हामीले माथि मारेको माछौँ स्पेसली हाम्रो मोटु भाइको लागि अलिकति राख्दैछौँ डिप फ्रिजमा र त्यो आज कुक गरेर चाहिँ खानेछौँ है र त्यो साथीहरू आजको लोकल डिसमा चाहिँ हेरेर इन्जोय गर्नुहोला है द ब्लक अफ एक्सुए बागजोडा है अनि इन्जोय गर्दा फेरि यसो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला है ओके साथीहरू है लेट्स इन्जोय द ब्लक अफ एक्सुए बागजोडा ल यस्तो झिझाझिझी धेरै काम लाग्ने हुन्छ होइन किनभने यो एरियामा चाहिँ त्यति पाउँदैन नि त यति चाहिँ कलेक्सन गरेर ल्याएँ र यो ठाउँबाट चाहिँ सबै केटाहरूलाई आफआफ्नो टास्क दिएको थिएँ मैले होइन आफआफ्नो टास्क दिएपछि चाहिँ सबैले कोहीले पानी भर्ने कोहीले चाहिँ चुल्हाको लागि हल्का डन्ठा काटेर ल्याए भनेर चाहिँ त्यो हो अब हामीले मेन पोइन्टमा गएर स्टार्ट गर्नुपर्ने छ हाम्रो आजको डे ल सबजना यतिखेर चाहिँ भेला भयो है ल दाउरा पनि कलेक्सन दुईजना यतिले त लोटा पुग्छ होला हामीलाई है पुग्छ ल यसले चुल्हाको ल्याउँदैछ ऊ पर हाई हाई पानी भर्यो ल मोटु भाइलाई पानी भर्नु लगाएको यसलाई चाहिँ चुल्हाको लागि डन्ठा काट्नु लगाएको अब हामीले चाहिँ चुनेको पोइन्ट चाहिँ यहाँनिर छ एकदम सुपर्ब होइन अलिकति रमाइलो हुने खालको ठाउँ यहाँ हामीले टेन्ट टाँगेर चाहिँ हल्का कुकिङ गर्न लागेको छौँ ल अर्ग्यानिक पानी आजको टास्क यहाँ र कम्प्लिट हुन्छ केटाहरूको है ओके सबले आफआफ्नो टास्क भ्याइरहेछ र यसको टास्क चाहिँ चुल्हा बनाउनु टास्क होइन सबलाई मैले अलग अलग टास्क दिएको थिएँ अब यहाँदेखि फेरि हामीले फटाफट एरेन्ज गरेर चाहिँ दिनुपर्ने छ केटाहरू फेरि यति मिठो छ कि दादा खिलाउनु त नि लु तिर्खा लगाएर मऱ्यो नेचुरल रिसोर्सेसहरू हामीसँग थुप्रै छन् क्या यस्तो पानी आउने यताउति है अनि पानी चाहिँ कहाँबाट भरेको थियो भन्नुहुन्छ भने हाम्रो मोटु भाइको दावडन ब्लकमा गएर हेर्नु होला कहाँबाट भरेको थियो भाइले खिचेको मिठो छ है गजब छ है यो घाम पनि केही भएको हे भगवान् अलिकति लाइट कम्ती गरिदेऊ न भगवान् के साह्रो लाइट हानेको तिमीले तर केही छैन लाइट यो सूर्यलाई हामी जित्छौँ क्या लाइट अलिक कम्ती गर भन साह्रै हिटानो भगवान् लाइट चाहिँ अलिक कम नगर अझै कडा गर्दै किनभने बोसो झार्नु पर्नेछ हामीले चाहिँ टेन्ट चाहिँ नि यहाँ लाउने भयौँ है यहाँ किन लाउने भयौँ भने यहाँदेखि यतातिरको चौरीको नजारा अलिकति ग्रिनरी सोलिड छ है अनि यतादेखि खोला बगिरहेको यतादेखि बगिरहेको अनि यहाँ हामीले चाहिँ कुक पोइन्ट बनाउनेछौँ टोली यता मुता चाहिँ ल बल्ल तयार भयो हाम्रो घर यहाँनिर यहाँनिर चाहिँ बेसरी घाम पनि छ है घाम चाहिँ च्याट्ट घाम छेक्नु लागि एकछिन बनाएको सेल्टरहरू चाहिँ ल आजको कुकिङमा हाम्रो हुनेछ स्नेल है यो घुङ्गी चाहिँ
राति हिजो हामीले मारेको थियौँ है चडाकचुडु गरेर चाहिँ, अब आज यसलाई हामीले धेरै दिनमा खाने भयौँ। यसमा चाहिँ मल्टी छ होइन, मल्टी पर्पजको लागि हो अहिले चाहिँ, विशेष गरेर चाहिँ उयसको लागि हामीले युज गर्नु भएको छौँ है। यसको स्पोन्सर हो हाम्रो भक्ति दाई, थ्याङ्क यू सो मच भक्ति दाई है, जसले हामीलाई दिनुभएको छ सर्भाइभरमा काम लाग्छ भनेर चाहिँ होइन। चक्को यो भनेको चकमक अरे, यो चकमक गर्ने बित्तिकै आगो बल्ने हो क्या, यो भनेको सर्भाइभलमा काम लाग्ने चिजहरू हो। हेट आउने साथीहरू, अर्को कुरा, अस्ति नै हामी जुन चाहिँ केराबारीमा फिसिङ गएको थियौँ है, त्यसमा चाहिँ हाम्रो मोटु भाइ आएको थियो होइन है, हामीदेखि उता गइरहेको थियो दिक्तेल बजार अनि लैलै खोटाङ जिल्ला दिक्तेल बजार भन्ने ठाउँमा है, अनि उसको लागि चाहिँ हामीले होइन त्यो मारेको माछा अझै पनि छ होइन, यो चाहिँ हामीले डिप फ्रिजमा राखिरहेको थियौँ र आज चाहिँ फ्रिजबाट ल्याउँदाखेरि यसमा अझै पनि यो छ क्या, आइस जमिरहेछ, अनि उसको लागि चाहिँ स्पेसली हामीले लै भनेर चाहिँ बुदुना माछा र बाघी माछाहरू के माछाहरू छ यहाँनिर चाहिँ एकदम भिटामिन हुन्छ नि त त्यहाँको माछा चाहिँ, अब यसलाई हामीले धुइधाइ गरेर चाहिँ स्पेसली कसको लागि अरे दावाडन खान्छौँ ल त्यही हो घुँगी अन भनेको हिजो नाइटमा भएको थियो हाम्रो है, र अब हामीले कुकिङ गर्न आँटेको छौँ, यसलाई चाहिँ अलिकति साफसफा गर्दा भाइ ल केडी आगो बाल्नु सुरु कार ल केडाहरूले त क्या चुवाक धोइसकेको छ क्या, यत्तिकै सफा भएको हुन्छ लु तारा भाइ किन के चलाउने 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 निस्किदिएका
खाली त भाइ त सुरुमा भुट्नु होला खोस्छ है घुमा सुमा त हालिदिउँ अब घुमा भित्र जवानासँग पर्छ न यो कटिङको चाहिँ दामी हुन्छ भाइ लु माइ गड यो नि त यार कहाँबाट जापानिज मान्छे यार चक्कु पनि त्यस्तै भएको छ गाह्रो छ भुइँभरि छ र फेरि है काम छैन होइन जापानिज मान्छे चिरोबाट क्लास पहिलो कक्षा डालो ओके अब भने हाम्रो बिल्कुल बिल्कुल सुप चाहिँ कडा कडा हुँदैछ है कति अनि यतापट्टि देख्नु सक्नुहुन्छ तपाईँले यहाँको नजारा अनि गाईबस्तुहरू मजाले चढिरहेको छ नि दादा आम्मामा ओके मजाले खिच डढिहाल्छ
खान्छु यहाँ म त खानामा घरमा ल सब रेडी भइहाल्ने रहेछ छेउमा जानु पर्दैन होइन ल यो चाहिँ यसैको लागि हाम्रो मुटुले कटिङ हानेको हो र धेरै पछि हाम्रो यो सानो टिम फेरि पनि होइन भेला भएको छौँ हामी कहिले कता हुन्छ है मिलाएर हेर्नु होला त्यो चाहिँ सबै हाम्रो स्ट्रगल जोड्ने हो होइन अब सधैँ एकै नासको पनि बनाउन सकिँदैन त्यही भएर तपाईँहरूले पनि भन्नुहुन्थ्यो सबै एकै खालको टाइपको हो भने एकै खालको त भइरहेको थियो नि सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अब डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू नै मैले लिएर आउने कोसिस गरिरहेको छु हर टाइममा होइन र नयाँ अर्का अर्कै ठाउँहरूमा नयाँ नयाँ ठाउँहरूमा पनि मैले अब गरिरहेको छु त्यही भएर हामी अलिकति आउट अफ हाम्रो हुन्छ नि सर्भाइबल एरियादेखि चाहिँ धेरै अलिकति बाहिर जानुको कारण भनेको अब स्ट्रगल जोनहरू होइन स्ट्रगल जोन दुईवटा केटाहरूको स्ट्रगल जोन मैले स्टार्ट गरिदिइसकेको छु र एउटाले अलिकति आउट अफ भ्याली गएर चाहिँ अलिकति फोकस गरौँ अब अर्कोको पनि टर्न आउँछ होइन यो भाइको पनि टर्न आउनसक्छ अब हामीले चाहिँ धेरै दिनपछि चाहिँ हामीले अस्ति नै मारेको माछा चाहिँ हामीले डिफ्रिजमा राखेर चाहिँ होइन स्पेसली हाम्रो मेरो लागि सानो मान्छेको लागि चाहिँ स्पेसली राखिदिइरहेको थियौँ अनि त्यो माछा चाहिँ हामीले माथि टन्ने खाएको थियौँ हामी पनि अलिअलि टेस्ट गर्न छौँ सबसे धेर चाहिँ उसले खानेछ लगडाहरू ल अब हामीले चाहिँ यो घुँगी चाहिँ हिजो नाइटमा मारेको थियौँ होइन बेलुका मारेको थियौँ त्यही भएर चाहिँ यो भइरहेको थियो अनि आज चाहिँ अलिक टाइमली होस् भनेर चाहिँ हामीले सुरु गर्न आँटेको छौँ ल बाँडिदिने हो सबलाई भान्सी धेरै दिनपछि हामीले सिफुड खाइँदैछ घुँगी होइन ल स्नेलको आज हुनु आँटेको गइरहेको के गइरहेछ रेडी 1 2 3 यो खोर्सानी गर्दाखेरि पर खेदाउँछु खेरि सुरु पाइहाल्छ के भएको खोर्सानी यहाँ किन नि खोजेको मजा आयो अब नेक्स्ट सुप त टेस्टी गरियो है यसले भोक लाग्यो भन्दै थियो कति सुरु खाएको छ हेर न ल अर्को झिङ्गे एउटा एउटा निकाल्नु लु ल झिङ्गे उठाऊ ओके ठुलो उठा नि ठुलो ल मोटेले खाइन्छ ठुलो ल यो त बेस्ट हुन्छ सबसे दुनियाँको सबसे मिठावाला मछली झिङ्गे मछली ल ल अरे यार मिठो छ गजब अब पाहाडेवाला मछि जग्गा मुटुलाई ल मुटु यो बड्कावाला सुरु बड्का भन्दैन त्यो बागी माछा बुदुना चाहिँ ठुलो बुदुना बुदुना चाहिँ अनि त्यो पनि थियो नि दुइटा त्यो सँगै खान्छ उसले बागी र बुदुना ल ल्याउ तिमीहरूले पनि ठुलो खा ठुलो अस्ति पनि खाएको हो नि त त्यही अनि मोटुले थियो नि त मजाले केही छैन ल ओके सुरु गर केटा हो यो चेस हुँदैन तेस्रो टाइम चेस हुँदैन ल तिमी बुदुना कि बागी खाने सुरुमा ल खान्देऊ बुदुना खान्देऊ ल साथीहरू हामीले पाहाडको माछा पनि लिएर होइन मधेसको खोलामा आएर हामीले खाँदैछौँ है जस मिठो हुन्छ पनि
यत्रो दिन डिप फ्रिजमा हामीले यस्तो सेफ्टी गरेर आएको थियौँ, बिग्रेको छैन रहेछ है। पाहाडे काँक्रा यसको चाहिँ टेस्टै अलग्गै हुन्छ क्या, साह्रै टेस्टी हुन्छ क्या, मिठो हुन्छ। बिस्तार खाऊ केडा, हो कसरी खाएको म त सबसे छिटो हो नि त चुप्पामा त यहाँ बस्छ तपाईँ। ल तिनजनाको कम्पिटिसन भएर छ यो पनि के गरौँ ल, एक सर्टमा हान्ने छैन रहेछ है है, खतरा छ केटा त एउटा चुच्दा म तिनवटा ल हो र तिमीलाई पनि जित्दियो त केटा, कडा खाइदियो त राम्रो मिल्यो नि त उसको त अनि मुखमै लानु पर्दैन नि त दाइ किन सासैले तान्दिन्छ अनि अजिङ्गरले जस्तो त्यस्तो कडा रहेछ है फेरि केटाहरूले कडा खायो त राम्रो यिनीहरूले जस्तो अलिक पारा ल्याउँदिनँ है, मैले चाहिँ डबल चुस्नु पर्यो है दाइ, दामी कत्रो हो त दाइ चुप्पा त राम्रो हुन्छ दामी यस्तो चुस्छ क्या चारपल्ट चुस्नु पर्छ मैले चाहिँ छ नि चारपल्ट चुस्नु पर्यो मैले आएन चुप्पा दम्राइ नै रहेछ दादाको अब चुप्पा गर्नलाई अलिक दर तान्नु न पहिला पिनमा चुस्नु अनि मात्र टुप्पामा एकैचोटि आउँछ नि पिनमा चाहिँ किन चुस्नु अनि सजिलो सासले अघि खापखाप खाइरहेको थियो म चाहिँ के को भने यस्तो रहेछ केटाहरू निकै सिकाएको छ हौ मलाई यस्तो आहा दामी आहा यसमा धेरै किसिमको मिक्सहरूमा सागहरू पनि हालेको थियो नि त, साग अदुवा छन् सब छै छ अनि यता केटाहरूको हल हल्लीचल्ली चाहिँ के छ नि हो उतालाई त हेर न पसिन पसिन भएर आएछ हेर जहिले पनि उता त्यस्तै हो छ नि के हो एनी हो पसिना बगाऊ होइन म पनि के कम नि यहाँ छँदैछ नि हाम्रो पनि अझै सलाद छ है साथीहरू हो धन सबसे छिटो तान्ने चाहिँ मै हो है सासले तान्दो रहेछ नि केटीहरूले एउटा खाँदा म तिनवटा बा दाइले पनि यति हान्दिसकेको मजा आइरहेछ रे मजा आइरहेछ बिजुको रमाइलो त छैन नि मजा आयो क्या, अब चाहिँ सुप मात्रै रह्यो सबै चुसिसक्यो टेस्टी भएको थियो सुप हान्दो अब त सक्यो हौ कति खोजिराखेको छैन क्या राजा सुप हान न त अब खोलामा छ खोलाहरू ल्याइदिउँ सुख सुख भात खाए जति खाएर सादा खालको भएको छ क्या पहिला हल्का साग है हाफ बोइल साग अनि त्यसको बादमा अरू के खाएको हँसेको
लु माछा खाऊ, मोटुलाई दिनु सक्छ ल अस्तिको आउ न हौ। यो चाहिँ हामीले चाहिँ अस्ति खाइसकेको हो नि, त्यही भएर उसले खानु भएको छ। ए तपाईँ खाइदिनु है, सघा सघाउ न ल, म सलाद चाहिँ सघाउँछु। मिठो काँक्रा छ भने सबै है है, यसलाई खुवाइदिनु पर्छ। हात लगा हात लगा, ठुलो भन्दा पनि नि यो सानो चाहिँ मिठो हुन्छ क्या मेन कुरा। खाऊ है त्यो सबै खाऊ है, त्यो बाघै खाऊ क्या, बाघ जस्तो भन्न बाघी बाघी म चाहिँ खान्छु। अरे म बाघी होइन, र आज पनि हामीले है यस्तो गर्मीको मौसम पनि यस्तो दामी तरिकाले है यो टेन्टले गर्दा हामीलाई धेरै यो भयो, किनभने यो चारैतिरमा जङ्गल छैन, अनि जङ्गल नहुँदा चाहिँ यस्तो अलग्गै हुँदा चाहिँ के हुन्छ भने पुरा घामले हान्ने हुन्छ नि त, तर टेन्ट लगाएपछि यति शीतल क्या, अहिले चाहिँ हावा पनि आउनु थाल्यो, अनि माथिको जुन चाहिँ सनलाइटले गर्दा डाइरेक्ट हिट भएन हामीलाई, र अहिले हामीले चाहिँ मजाले बनाएर खाइसक्यौँ है। र आज चाहिँ धेरै दिनपछि चाहिँ अब यस्तो खालको कुक गऱ्यौँ है, रमाइलो भयो। योभन्दा अगाडिकोमा चाहिँ अलिकति खन्ने कार्यक्रम थियो, भित्ता खन्ने कार्यक्रम, त्यसमा पनि अब गर्मी बेसी भएर त्यसमा अलिकति सक्रिय थिएनौँ, त्यही पनि ठिकै छ साथीहरू है। यदि नयाँ हुन्छ भने सब्सक्राइब द च्यानल एक्सट्रिम बागडोडा है, एक्सट्रिम बागडोडा माया गरेर जानु होला। अनि हाम्रो केडीरो पनि अब चम्किँदैछ है, त्यहाँ पनि धेरै मन पराइदिनु भएको छ, डन पनि चम्किँदैछ है, ट्वेन्टी के क्रस भइसकेछ। यसरी नै माया साथ सपोर्ट दिँदै जानु होला, हाम्रो तिन चुलालाई चाहिँ अगाडि हामी बढाइराख्छौँ है, हामी अरू ठाउँमा जान्छौँ त्यहाँ तिन चुला लिएर जान्छौँ है, तिन चुले ब्लक अब यसरी नै कन्टिन्यू हुनेछ, तपाईँहरूको माया साथ सपोर्ट अझै चाहिन्छ हामीलाई है। र जानुभन्दा अगाडि त्यही हो, माया देखेर सेयर अनि सब्सक्राइब लाइक गरेर जानु होला, र आजको भिडियोलाई यति भन्दै यहाँ बन्द गरौँ होला है, अर्को भिडियोमा भेटौँ त साथीहरू। ओके साथीहरू, थ्याङ्क्स फर वाचिङ गाइस, सी यु इन नेक्स्ट ब्लग। बाई बाई।